नमस्कार दोस्तों, मेरे यूट्यूब चैनल विजय इन्फोटेक में तपाईहरुलाई स्वागत छ। आज म प्रदेश लोक सेवा आयोगले लिने सहायक पांचौ र चौथो तहको लागि सेकेन्ड पेपरको लागि मोडल सेट लिएर आएको छु। अनि यसमा यो मोडल सेटको सोलुसन पनि यसै भिडियोमा म हेराउने छु। प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर एक स्थानीय सरकारी सेवा अन्तर्गत अप्राविधिक तक प्रशासन सेवा सामान्य प्रशासन लेखा आन्तरिक लेखा परीक्षण सहायक स्तर पाँचौ तक पदको लागि खुला प्रतियोगिताक लिखित नमुना परीक्षण म यहाँ सेट हेराइरहेको छु। तपाईँहरू राम्रोसँग हेर्नुहोला, यसबाट धेरै नै महत्त्वपूर्ण क्वेसनहरू हुनसक्छ जुन चाहिँ पूर्णाङ्क सयको हुनेछ। अनि यसको समय 3 घन्टाको लागि हुनेछ। सबभन्दा पहिला खण्ड एमा नेपालको सामाजिक आर्थिक एवं वातावरणीय अवस्था 30 माको लागि हुन्छ। यसमा क्वेसन रहेछ प्रदेश नम्बर एकको प्रथम आवधिक योजनाको समष्टिक उद्देश्य र रणनीति लेख्नुहोस्। त्यसपछि क्वेसन नम्बर दुईमा छोटो टिप्पणी लेख्नुहोस्मा खाद्य सुरक्षा सामाजिक सुरक्षा। त्यस्तै क्वेसन नम्बर थ्री वातावरण प्रदूषण र जलवायु परिवर्तनको बिच अन्तर सम्बन्ध कस्तो हुन्छ। जलवायु परिवर्तनका कारण यसले नेपालमा परेको असर उल्लेख गर्दै असर न्यूनीकरणका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ चर्चा गर्नुहोस्। त्यस्तै क्वेसन नम्बर चारमा रहेछ प्रदेश नम्बर एकमा गरिबी बेरोजगारी अवस्था उल्लेख गर्दै यस प्रदेशमा देखियो गरिबी र बेरोजगारीको समस्याका कारण र समस्या हल गर्न अप्नाउनु पर्ने उपाय उल्लेख गर्नुहोस्। त्यस्तै खण्ड बीमा संवैधानिक व्यवस्था र सरकारमा जुन 30 मार्क्स हुनेछ त्यसमा रहेछ क्वेसन वर्तमान नेपालको संविधानको विशेषता उल्लेख गर्नुहोस्। छोटो टिप्पणीमा सामाजिक समावेशीकरण नेपालमा संहिताको बारेमा उल्लेख गर्नु छ। त्यस्तै यसै खण्डमा क्वेसन नम्बर 7मा रहेछ नेपालको संविधानमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका बिचको शक्ति नियन्त्रण र सन्तुलनको अवस्था कसरी गरिएको छ विवेचना गर्नुहोस्। सुशासन क्वेसनमा सुशासन कायम गर्न सूचनाको हकले कस्तो भूमिका खेल्छ। नेपालमा सूचनाको हकलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने देखिएका समस्याहरू र समाधानका उपायहरू संक्षेपमा उल्लेख गर्नुहोस्। खण्ड सीमा सार्वजनिक सेवा संरचन एवं सञ्चालन एवं व्यवस्थापन 40 मार्कको रहेछ जुन निम्न प्रश्न रहेछ अभिलेख व्यवस्थापन प्रणाली केलाई बुझिन्छ के बुझिन्छ। कार्यालयमा अभिलेख व्यवस्थाको महत्त्व लेख्नुहोस्। छोटो टिप्पणीमा SUTRA RMIS TSA PAMSको बारेमा टिप्पणी लेख्नु छ छोटो। त्यस्तै निजामती सेवा ऐन 2049मा कर्मचारीको वृत्ति विकास सम्बन्धी भएको व्यवस्था लेख्नुहोस्। निजामती सेवा ऐन तथा नियमावली अनुसार कर्मचारीले पालना गर्नुपर्ने आधारहरू उल्लेख गर्नुहोस् आचरणहरू उल्लेख गर्नुहोस्। त्यस्तै व्यक्तिगत घटना दर्ताको महत्त्व लेख्नुहोस्। नेपालका व्यक्तिगत घटना दर्ताको लेखिएका समस्या समाधान उपाय उल्लेख गर्नुहोस्। त्यस्तै अर्को क्वेसन रहेछ नेपालमा सार्वजनिक प्रवाह माध्यमहरू उल्लेख गर्नुहोस्। स्थानीय तहमा सार्वजनिक सेवा प्रवाहका लागि के कस्ता व्यवस्थाहरू गरिएको छ। स्थानीय तहबाट हुने सेवा प्रवाहलाई प्रभावकारी तुल्याउन के गर्नुपर्छ सुझाव प्रस्तुत गर्नुहोस्। यति क्वेसन हुनेछ। अनि यो क्वेसनहरू तपाईँहरू आफ्नो मनले पनि लेख्नुहोला कि कस्तो लेखिराख्नु भएको छ, तपाईँको तयारी कस्तो रहेछ। अनि त्यसपछि म यसै भिडियोमा यसको सोलुसन पनि म लेख ल्याएको छु। तपाईँहरू एकचोटि यो पनि हेर्नुहोला है। ल खण्ड एमा वर्तमान नेपालको संविधान विशेषताहरू लेख्नुहोस्। हाम्रो संविधानको विशेषता यसमा लेखिदिनु छ होइन। त्यसपछि संविधानको बारेमा अलिकति त्यसको डिफिनेसन लेख्न त्यसपछि विशेषता लेख्नुपर्छ है। ल संविधान देशको मूल कानुन हो। यसले राज्यको शासन व्यवस्था सञ्चालन गर्नको लागि सरकारलाई मार्गदर्शन र पद प्रदर्शन समेत दिने गर्दछ। संविधान तत्कालीन समाजको आकाङ्क्षालाई प्रतिबिम्ब गरी राजनैतिक शक्तिलाई सन्तुलन गर्ने उद्देश्यले बनाइएको राजनैतिक सहमतिको दस्तावेज हो। वर्तमान नेपालको संविधानको विशेषताहरू हामीले यहाँ हेर्न सक्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्था सार्वभौम सत्ता र राजकीय स्वतन्त्रता नेपाली जनतामा नै छ।
धर्मनिरपेक्ष राज्य यो संविधानले घोषणा गरेको छ। त्यस्तै एकवटा संवैधानिक आयोग आयोगको प्रधान गरेको छ, 13 वटा संवैधानिक आयोगको व्यवस्था गरेको छ होइन। त्यस्तै गैरवासीय नेपाली नागरिकता प्रदान गर्ने सकिने व्यवस्था गरेको छ। नेपालमा बोल्ने सबै मातृभाषालाई मातृभाषाको मान्यता दिएको छ। आमा बुबा दुवैले दुवैको नामबाट नागरिक प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै केन्द्र सात प्रदेश र स्थानीय तह गरी तहको स्थानीय 3 तह गरी राज्य सञ्चालन संरचना गरेको छ। त्यस्तै मिश्रित निर्वाचित प्रणालीको व्यवस्था गरेको छ। सङ्घीय संसदद्वारा राष्ट्रपति नियुक्ति गर्ने प्रावधान रहेको छ। संवैधानिक एवं आलङ्कारिक राष्ट्रपति हुने छन्। त्यस्तै क्रम कार्यकारी प्रधानमन्त्रीको निर्वाचन संसदद्वारा गर्ने व्यवस्था छ। प्रधानमन्त्री उप 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने किसिमको व्यवस्था गरेको छ। सर्वोच्च उच्च र जिल्ला अदालत गरी 3 तहको न्यायपालिका प्रधान गरिएको छ। त्यस्तै प्रत्येक प्रदेशमा राष्ट्रपतिद्वारा नियुक्त प्रमुखको व्यवस्था गरेको छ। राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाको अध्यक्ष प्रदेश प्रमुख मुख्यमन्त्री सुरक्षा निकायका प्रमुखमा नियुक्ति वा निर्वाचित हुन वंशको आधारमा नागरिकता प्राप्त गरेको हुनुपर्ने व्यवस्था गरिएको छ। सङ्घ अथवा केन्द्रमा 2 सनात्मक व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी व्यवस्था गरिएको छ भने 1 सनात्मक प्रदेशमा व्यवस्थापिका रहेको छ। मन्त्री परिषदको अधिकतम सङ्ख्या निर्धारण सङ्घमा बढीमा 25 जना र प्रदेशमा प्रदेश सभा सदस्य सङ्ख्याको 20% रहनेछ। संविधान प्रारम्भ भएको 1 वर्षभित्र भाषा आयोग गठन गर्ने प्रावधान छ। निष्कर्षमा यसरी नेपाली जनताद्वारा आफ्नो लागि आफैले जनताबाट छानिएको प्रतिनिधि जारी गरिएको संविधान नेपालको 7 वटा संविधान हो। संविधान सभा पारित गरी नेपाली जनताको नाममा जारी गरिएको 35 भाग 308 धारा 9 अनुसूची रहेको संविधान विक्रम सम्बन्ध 2072 असोज 3 गते राष्ट्रपतिद्वारा जारी गरिएको हो। त्यस्तै अर्को क्वेसन रहेको छ, छोट टिप्पणी लेख्नुहोस्, तपाईँहरू टिप्पणी पनि हेर्नुहोला या र त्यसपछि छोटो टिप्पणीमा सामाजिक समावेशीकरणको बारेमा लेख्ने छ होइन। ल यसको बारेमा हामी पढ्ने, वैश्वीकरणको विपरीत आवरण र अवधारणा हो समावेशीकरण। राज्यको मूल्यधार एवं शासन व्यवस्थामा समावेशी गरिएका र भएकाहरूलाई भौतिक तथा संवैधानिक तौरले समावेश गराउने विशेष नीति र प्रक्रिया हो समावेशकरण प्रक्रिया समावेशकरण हो। यो पछडिएका तथा पछाडि परेका सबै जाति धर्म भाषा वर्ग समुदाय तथा समुदायलाई पावर रिसोर्स एन्ड अपर्च्युनिटीमा न्यायोचित समाज साझेदारी राइट फुल सेयरिङ सुनिश्चित गराउने प्रयास गरेको यसबाट भएको छ। समाज भन्नु नै आफ्नैमा राजनीतिक धर्म संस्कृति भावनाको समुच्च रूप हो। राज्य पनि एउटा वृहत सामाजिक संरचना हो। यसरी हेर्दा नेपालमा पनि सामाजिक आर्थिक सांस्कृतिक धार्मिक जातीय भौगोलिक लैङ्गिक रूपमा समावेशीकरणले वृहत परिवर्तन गरेको छ र जसको प्रत्यक्ष आभास समेत गर्न सकिन्छ। समावेशीकरण नेपाली समाज रूपान्तर तथा परिवर्तनका सशक्त माध्यम बनेको स्वीकार्न सकिन्छ। शासनमा सबै वर्गको सहभागिता सुनिश्चित गर्ने समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने उपेक्षित बहिष्कृत र कमजोर वर्गको उत्थान गर्ने सबै मानिसहरूमा भौतिक र भावनात्मक एकता र समाजमा कायम गर्ने सबै वर्गको पहुँच र प्रतिनिधित्व सुनिश्चित गर्दै दिगो शासन व्यवस्था हासिल गर्न सघाउ पुर्याउने समावेशीकरणले माथि उल्लेख क्षेत्रमा परिवर्तनको प्रत्यक्ष अनुभूति नेपाली समाजमा भएको पाइन्छ। यथापि यसको
यसको सारभूत अनुभूतिका खातिर राज्यले समाजीकरणको प्रयोगलाई अझ कसरी वैज्ञानिक र व्यावहारिक र वैधानिक तथा विकासमुखी बनाउन सकिन्छ भने विषयमा निरन्तर अनुसन्धान र खोज गर्दै अवलम्बन गर्ने हो भने नेपाली समाजको अमूल्य रूपान्तर र परिवर्तनमा समावेशीकरण एक अचूक मान बन्ने कुरामा दुई मत नहोला। त्यस्तै अर्को रहेको छ नेपालमा संहिताको बारेमा लेखिदिनु छ। संहिता राज्य शक्तिलाई विभिन्न राज्य तह सरकारमा विभाजन गरी शासन गर्ने मान्यता हो। नेपालको संहिता निर्माण प्रस्तीले होल्डिङ टुगेदर तथा अभ्यासका हिसाबले सहकारितामूलक छ। नेपालको संविधानको भाग 5 धारा 56 नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको हुने र भाग 7 धारा 74 शासकीय स्वरूप प्रणाली सङ्घात्मक हुने व्यवस्था गरेको छ। हालसम्म नेपाल लगायत विश्वमा 28 देशले संहितालाई अवलम्बन गरेको पाइन्छ। संहिता प्रणालीका प्रमुख सिद्धान्तहरू हामी लेख्ने के त्यसको सिद्धान्त के रहेको छ। राज्य शक्तिको न्यायपूर्ण बाँडफाँडको सिद्धान्त, संहिता स्वास्थ्य शासनको सिद्धान्त, सरकारताको सिद्धान्त, पहिचान तथा सामर्थ्यको सिद्धान्त, समन्वय सहकारिता तथा सहस्त्वको सिद्धान्त, आत्मनिर्भरता र आत्मनिर्भरताको सिद्धान्त, अन्तर्निर्भरताको सिद्धान्त, विवाद समाधान तथा द्वन्द समाधानको सिद्धान्त, प्रभावकारी तथा व्यवस्थित शासन सञ्चालनको सिद्धान्त, शक्ति स्रोत र सामर्थ्यको विभाजनको सिद्धान्त। नेपालको वर्तमान संविधान 2072 संहितालाई व्यावहारिक रूपमा लागू गरियो। जनआन्दोलन 2 र नेपालको आन्तरिक संविधान 2063 आधारिता खडा गरेको थियो। नेपालमा 3 तहका सरकार सहितको संहिता अवलम्बन गरिएको छ। त्यस्तै तपाईँहरूको हेर्न सक्नुहुन्छ अर्को नेपालको संविधानमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाको बिचको शक्ति नियन्त्रण र सन्तुलनको व्यवस्था कसरी गरिएको छ भने यसको बारेमा हामीहरू यहाँ लेख्न हेर्न सक्छ कस्तै हामी लेख्न सक्छ। शक्ति नियन्त्रण र सन्तुलन पहिला के हो त्यसको बारेमा लेख्ने। शक्ति नियन्त्रण र सन्तुलन भन्नाले राज्यका 3 शक्ति बिचको अन्तर सम्बन्ध बुझाउँछ। जसरी शरीरका अङ्गहरू एक अर्कासँग उए छुट्याएर राख्दा कुनै अर्थ रह नरहे झै सरकार 3 अङ्ग कानुन निर्माण गर्ने र व्यवस्थापकीय कानुन कार्यान्वयन गर्ने कार्यपालिका र कानुनको व्यवस्था गर्दै न्यायपालिका बिच आपसी सहयोग सहकार्य समन्वय र अन्तर्निर्भरता रहनु नै शक्ति नियन्त्रण र सन्तुलन हो। त्यस्तै नेपालको संविधानमा शक्ति नियन्त्रण र सन्तुलन के कस्ता व्यवस्था छ यसको बारेमा हामी पनि लेख्ने। व्यवस्थापिकाको कार्यपालिका उपनियन्त्रणमा खिच्छ। व्यवस्थापिकाले सरकार गठन गर्ने धारा 76 अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्री हटाउन सक्ने, धारा 100 कार्यपालिकाले गरेका सन्धि व्यवस्थापिकाले अनुमोदन गर्ने, 279 कार्यपालिकाको निर्माण गरेको बजेट संसदले पारित गर्ने, 110 लेखेको छ। त्यस्तै सरकारले सिफारिस गरेको राजदूतको सुनवाई गर्ने संसदले गर्ने, 292 यो व्यवस्था गरेको छ। त्यस्तै कार्यपालिकाले व्यवस्थापिका उपर नियन्त्रण कसरी गरेको छ। त्यस्तै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन आह्वान र अन्त्य गर्ने, नेपाली सेना प्रहरी सशस्त्र प्रहरी सम्बन्धी विधेयक सरकारले मात्र पेश गर्ने, संसदले बनाएको कानुन कार्यपालिकाले कार्यान्वयन गर्ने अर्थात् कार्यान्वयन गर्न नियमावली बनाउने। त्यस्तै कार्यपालिकाले न्यायपालिकामा उपर कसरी नियन्त्रण गरेको छ त्यसको बारेमा पनि हामी लेख्न सक्छौँ। प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुनेछ, यो धारा 284 उल्लेख गरिएको छ। त्यस्तै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले न्यायालय
बाट भएको सजाय माफी मतलबी र मिनाहा गर्न सक्ने धारा 276 मा उल्लेख गरिएको छ। त्यस्तै न्याय परिषद र न्याय सेवा आयोगमा न्याय मन्त्री प्रदेश सदस्य हुने धारा 153 र 154 मा व्यवस्था गरिएको छ। त्यस्तै न्यायपालिकाको लागि बजेटको व्यवस्था कार्यपालिकाले नै गर्ने, अदालतमा हुने कर्मचारीको व्यवस्था र फैसला कार्यान्वयन कार्यपालिकाको तर्फबाट हुने प्रथम न्यायाधीशको शपथ ग्रहण राष्ट्रपतिबाट गराइने यो सबै व्यवस्था गरेको छ। त्यस्तै न्यायपालिकाले कार्यपालिका उपनियन्त्रण कसरी गर्ने त्यसको बारेमा हामी पनि लेख्न सक्छ। कार्यपालिकाको काम कारवाही प्रति न्यायपालिकाले निगरानी गर्ने, सरकारको नाममा न्यायपालिकाले निर्देशात्मक आदेश जारी गर्ने धारा 133 उल्लेख गरिएको छ। सरकारले बनाएका नियम निर्णय आदेश न्यायपालिकाले बदर घोषणा गर्न सक्ने, विभिन्न प्रकारका रित मार्फत कार्यपालिका उपर न्यायपालिकाको नियन्त्रण गर्ने, सरकारलाई कानुनी राय सुझाव न्यायपालिकाले दिन सक्ने, न्यायपालिकाका लागि आवश्यक नियम सरकारले बनाउन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै व्यवस्थापिकाले न्यायपालिका उपनियन्त्रण कसरी गर्ने यसको बारेमा पनि हामी लेख्न सक्छौँ। त्यस्तै प्रथम न्यायाधीश र न्यायाधीश उपर महाअभियोग प्रस्ताव पारित गरी पदमुक्त गराउन सक्ने धारा 101 व्यवस्था गरिएको छ। त्यस्तै सर्वोच्च अदालतको वार्षिक प्रतिवेदनमाथि सङ्घीय संसदमा छलफल हुने धारा 128, प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति पूर्व संसदीय सुनवाई गर्न सक्ने धारा 292 उल्लेख गरेको छ। त्यस्तै न्यायपालिका लागि आवश्यक कानुन संसद निर्माण गर्न सक्ने, संसदले चलाएको आफ्नो विशेष अधिकारको कारवाहीमा न्यायपालिकाले प्रश्न गर्न नपाउने यो त्यसमा उल्लेख गरिएको छ। त्यस्तै न्यायपालिकाले व्यवस्थापिका उप कसरी नियन्त्रण गर्न सक्छ यसको बारेमा पनि लेख्न सक्छ। जस्तै व्यवस्थापिकाले बनाएको कानुनको व्याख्या न्यायपालिकाले गर्ने गर्छ। संसदले बनाएको कानुन न्यायपालिकाले बदर गर्न सक्ने गरेको छ। त्यस्तै कानुन निर्माणका लागि व्यवस्थापिकालाई राय सुझाव दिन सक्ने, न्यायपालिकाले आफ्ना लागि आफै नाजिर तयार गर्न सक्ने व्यवस्था गर्छ। अदालतमा विचाराधीन मुद्दामा संसदले प्रश्न उठाउन नपाउने, त्यस्तै संसदले निर्माण गरेको ऐनको संवैधानिक परीक्षण न्यायपालिकाले गर्ने, निष्कर्षमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका प्रथम पृथक भएर मात्र हुँदैन, पृथक भएर मात्र हुँदैन यी तिनका बिचमा अन्तर सम्बन्ध पनि हुनुपर्छ भने मान्यता शक्ति नियन्त्रण र सन्तुलनको सिद्धान्त बोकेको छ। शक्ति पृथ्वीकरणले सरकारका तीन अङ्ग व्यवस्थापिका कार्यपालिका र न्यायपालिकालाई पृथक पृथक बनाउँदा हुँदै कुनै अङ्गमा बढ्ने सर्वचारित्र र प्रभावधीनतालाई नियन्त्रण गर्नु नै राष्ट्रिय सन्तुलनको सिद्धान्त हो। त्यस्तै अर्को क्वेसन थियो, सुशासन कायम गर्न सूचनाको हकले कस्तो भूमिका खेल्छ भने नेपालमा सुशासन हकलाई प्रभावकारिता ढङ्गले कार्यान्वयन गर्न देखिएका समस्या र समाधान उपायहरू संक्षेपमा उल्लेख गर्नुहोस्। यो क्वेसन 10 हुन्छ। त्यस्तै यसमा लेख्ने होइन के लेख्न सक्छ, खुला लोकतान्त्रिक अभ्यासका लागि नागरिकलाई सार्वजनिक सूचनाको हक हुनुपर्छ भने मान्यता स्वरूप विश्वको 112 देशले संविधान र कानुन व्यवस्थाद्वारा स्वीकारेका छन्। सूचनाको हकलाई अभिव्यक्ति स्वतन्त्रताको रूपमा बुझ्ने प्रचलन आजसम्म पनि रहँदै आएको छ। जसले सूचना माग्ने पाउने अध्ययन गर्न पाउने व्यवस्थालाई सुनिश्चित गरेको छ। विश्वमा सर्वप्रथम स्वीडेनले फ्रिडम अफ द प्रेस एक्ट 1766 मार्फत सूचनाको हकलाई कानुनी मान्यता दिएको थियो। अन्तरिम संविधान 2063 र वर्तमान संविधान दुवैले भाग 3 धारा 27 मौलिक हक रूपमा सूचनाको हक व्यवस्था गरेको छ। राज्यका लागि राज्य सञ्चालन गर्ने वैधानिक आधार सिर्जना गर्ने आधार स्तम्भ नै सूचनाको हक हो। विधिको शासन उच्च
अनुशासन कुशल व्यवस्थालाई सुशासन भन्न सकिन्छ। सुशासन कार्यान्वयनका लागि सूचनाको हकको मौलिक तथा आधारभूत रणनीतिका रूपमा स्वीकारिएको नै अधिकांश राज्यले यसलाई आफ्नो संविधानमा कानूनमा विशेष ध्यान दिने गरेको छन्। मुलुकको सार्वजनिक एवं न्यायाधिक प्रशासनलाई जन उत्तरदायित्व पारदर्शी जवाबदेही सहभागितामा आधारित जन सहभागितामूलक प्रशासन विकास र न्याय सेवा प्रदायको तत्परता निर्णय र कार्यान्वयनमा पारदर्शिता कानुनी राज्यको अनुमति न्यायपूर्ण क्षमता र समावेशी सार्वजनिक निकाय सक्षम प्रशासन र प्रभावकारी विकास सार्वजनिक क्षेत्रको कुशल व्यवस्थाबाट त्यसको प्रतिफल प्राप्तिमा नागरिकको सहज पहुँच पुर्याउन सुशासनको उद्देश्य रहेको हुन्छ। सूचनाको हक भएन भने नागरिकको सेवा प्रदान ढिलासुसी अनियमितता विभेद भ्रष्टाचार हुनछ। सूचना माग्न पाउने सम्प्रेषण गर्ने अवलोकन गर्ने जस्तो स्वरूपमा सूचना छ। सोही स्वरूपमा सूचना पाउन अधिकार सूचनाको हक हो। पारदर्शिता जवाबदेहिता विविधताको शासनलाई सुशासनका आधारभूत तत्त्वहरू मानिन्छ। सार्वजनिक निकायको काम कारवाहीको निर्णय गर्ने विधि प्रक्रिया सोको लागि भएको खर्च विवरण समेतको विवरण माग गर्न अधिकार सूचनाको हक सम्बन्धलाई दिएको छ। सार्वजनिक निकायले सुशासनका लागि आफ्नो काम कारवाहीमा पारदर्शिता र जवाबदेही निर्वाह गर्न सक्नुपर्छ। आफ्नो कामप्रति आफै